नमस्कार, म गौरव लामिछाने, बागेश्वरी कलेज बिएसडब्ल्यू प्रथम वर्षको छात्र। यो बोटल हाउस देख्दै हुनुहुन्छ, यसको स्थापना चाहिँ 2067 सालदेखि सुरु भएको हो। यो बोटल हाउसको कन्सेप्ट चाहिँ कसरी उत्पन्न भयो भन्दा, यो चाहिँ एउटा अभावले उत्पन्न गरेको अवधारणा हो। अभाव भन्नाले आर्थिक अभाव, जस्तै भौतिक संरचना, जुन एउटा पक्की भौतिक संरचना छ, त्यो संरचना चाहिँ स्थापना गर्नको लागि चाहिँ आर्थिक रूपमा एकदम सबल हुनुपर्ने, एकदम बढी खर्च लाग्ने भएको अवस्थामा त्यो पक्की संरचनाको विकल्पको रूपमा चाहिँ यो बोटल हाउसको स्थापना भएको हो। यो बोटल हाउसमा चाहिँ रियुजमा नआउने र रिसाइकल पनि नहुने जुन बोटलहरू छ, त्यो बोटलको प्रयोग भएर यो बनेको छ। यो चाहिँ इँटाको एकदम राम्रो विकल्पको रूपमा पनि प्रस्तुत भएको छ, किनभने इँटा बनाउँदा चाहिँ हाम्रो वातावरणीय रूपमा पनि हाम्रो खेतीयोग्य जमिनको चाहिँ नष्ट भएको अवस्था छ, त्यसको अतिक्रमण भइरहेको अवस्था छ, अनि त्यो चाहिँ आर्थिक रूपमा पनि एकदम महँगो पर्ने, अनि साथै यो चाहिँ एकदम वातावरण मैत्री पनि छ, यसमा टेम्परेचर कन्ट्रोल पनि हुन्छ, अनि स्थानीय स्रोत र साधनको उपयोग गरेर यो बनाइएको छ। यसको यो बनाउनमा पनि विभिन्न स्कुल कलेजका भोलुन्टियर साथीहरूको एकदम ठुलो हात रहेको छ। उहाँहरूले चाहिँ सामाजिक कार्यका विद्यार्थीहरूले चाहिँ आफ्नो भोलुन्टियरिङ गर्ने क्रममा, आफ्नो सिकाइको बेलामा चाहिँ यो बोटल हाउसको निर्माण गर्नुभएको हो। यो बोटल हाउस चाहिँ अब बिस्तारै विश्वमाझ पनि चिनिसकेको अवस्था छ, र अझै धेरै ठाउँमा पनि चिनिने अवस्था छ। एकदम नवीनतम सोचले चाहिँ यो बनाइएको छ, इनोभेसनको एकदम राम्रो प्रयोग यसमा भएको छ। यसको यो बोटल हाउसको भित्री संरचनाहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यसमा चाहिँ विभिन्न हाम्रो लोकल रूपमा प्राप्त हुने स्रोत तथा साधनको प्रयोग गरेर यो बनाइएको छ। बाँसको प्रयोग भएको छ, खरको प्रयोग भएको छ, साथै यो रियुज र रिसाइकलमा नआउने बोटलहरूको प्रयोग पनि यसमा भइरहेको छ, र एकदम वातावरण मैत्री पनि छ, अनि बस्नलाई पनि एकदम टेम्परेचर कन्ट्रोल हुने खालको भएकोले जुनसुकै उमेरका मान्छेहरूलाई पनि बस्न एकदम उपयोगी देखिन्छ। यति भन्दै मेरा केही भनाइहरू राख्न दिनुभएकोमा मङ्गलेश्वर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। I'm sure you like this video, so subscribe my YouTube channel, like and share my videos. Thank you so much.